नमस्कार, म दिलीप गुरुङ, मङ्पू मेन रोड अन्नपूर्ण समाजको एडवाइजर. यहाँ हुनुहुन्छ हाम्रो अन्नपूर्ण समाजको प्रेसिडेन्ट श्रीमान केडी तामाङ सर अनि सेक्रेटरी मन्जे गुरुङ. र आज यस सोसियल मिडियाको अघि हामी आउन एउटा जुन समस्या एउटा सृजना भयो, भेरी अनफर्चुनेट हामी आउनु परेको छ. त्यो आउनु पर्नेको एउटा विशेष उद्देश्य के भने, हाम्रा यो अन्नपूर्ण समाजको सिनियर सिटिजन हाम्रो चिफ एडभाइजर श्री सागर तामाङजी, उहाँको जो मिरा मेडिकोज यो दर्श धेरै टिकटदेखि यो मिरा मेडिकल्सले मङ्पूको जनतालाई र वरिपरिको जनतालाई फार्मेसीको मार्फत धेरै मेडिकल सुविधाहरू दिइरहेको छ. तर बिचमा 8 तारिक 6:30 बजेतिरको कुरा हामीले सुन्नमा आयौँ. हाम्रा श्रीमती छोडेन मोक्तानको श्रीमान उहाँ आफ्नो नानीको लागि दबाई माग्न आउँदाखेरि सुश्री दिप्ति तामाङ, हाम्रा सागर तामाङको सुपुत्रीसँग के विषयमा उहाँहरू भनाबहिरी भयो, त्यो उहाँहरूको व्यक्तिगत के थियो. त 9 तारिक दिन हामीले सोसियल मिडियाबाट हामीले चाल पायौँ कि हाम्रा यो मेरा मेडिकल्सका अनर भनौँ, मालिक भनौँ, अथवा सोसियल वर्कर भनौँ, अथवा हाम्रो समाजको सिनियर सिटिजन हाम्रो चिफ एडभाइजर श्री सागर तामाङज्यूलाई पनि उहाँको मान सम्मानमा लाग्ने कतिवटा व्यक्तिगत कुराहरू पनि सोसियल मिडियामा यो सामाजिक सञ्जालमा यो भाइरल भएपछि यो एउटा मङ्पूमा एउटा इस्यु भइरहेको छ. अब हामी चाहन्छौँ राम्रो मङ्पू, हाम्रो मङ्पू भन्नेको लक्ष्य लिएर हामी सबै उभिएको छौँ. तर यहाँ हाम्रो मङ्पूमा राम्रो मङ्पू बनाउँदाखेरि हुनसक्छ कहिलेकाहीँ सानोतिनो भुल बुझाबुझ हुनसक्छ. त्यो भुल बुझाबुझलाई हामीले सामाजिक रूपमा नै त्यसलाई सुल्झाउनु पर्ने भन्ने हाम्रो उद्देश्य छ. न कि त्यसलाई ठुलो इस्यु बनाएर सामाजिक सञ्जालमा थाना कचहरी गरेर त्यो इस्यु सुल्झिने हो, सुल्झिने पनि होइन, अनि हाम्रो मङ्पू राम्रो मङ्पू पनि हुने होइन. र हामीले जब श्री सागर तामाङको व्यक्तिगत जीवनमाथि आक्षेपूर्ण लाञ्छनाहरू देख्यौँ, एउटा सिनियर सिटिजनलाई हामीले, वरिष्ठ नागरिकलाई हामीले, एउटा हाम्रो समाजको वरिष्ठ नागरिक मात्र नभएर उनी मङ्पूकै एउटा वरिष्ठ नागरिक हुन्, अनि उनले धेरै टिकटदेखि सामाजिक यस मेडिकल क्षेत्रमा सेवा पुरिरहेको कसैको आँखाबाट लुक्न सक्दैन. त त्यहाँनिर समय सारिणी जुन चाहिँ दबाई दोकानको टाइम टेबल लिएर अलिकति त्यहाँनिर एउटा डिस्प्युट भयो, त्यो विषयमा पनि हामीले सोचेका छौँ. यदि साँच्ची नै जनतालाई असुविधा छ भने हामी उहाँलाई पनि रिक्वेस्ट गर्छौँ, तपाईँले अलिकति टाइम टेबल 6 देखि 12 नगरेर 7 देखि बेलुकी 7 गरिदियो भने, किन जनगुनासोलाई पनि हामीले नकार्न सक्दैनौँ. हामीले आज सबैलाई अपिल गर्दाखेरि त्यो जनगुनासो पनि हामीले भेटौँ, अलिक टाइम टेबलमा चाहिँ अलिकति चेन्जेस ल्याउनु पर्ने. त्यसले गर्दाखेरि हामी मिरा मेडिकल्सको मालिक प्रोप्राइटर श्री सागर तामाङज्यूलाई पनि भन्छौँ, हामीहरू तपाईँले 7 बजीदेखि चाहिँ मर्निङ 7 to इभिनिङ 7 गरिदिनु भयो भने जनतालाई अलिकति सेवा पुग्ने रहेछ. आखिरमा जनतालाई सेवा दिनु न हो, राम्रो मङ्पू र हाम्रो मङ्पू बनाउनु न हो. यो भित्र हामी कहीँ पनि छैनौँ, हाम्रै समाजको मान्छे छौँ, हामी मङ्पूभित्रकै मान्छेहरू छौँ. तर मङ्पूभित्रकै मान्छेलाई सेवा दिँदा र सेवा लिँदाखेरि कथङ्काल कुनै प्रकारको डिस्प्युट भयो भने त्यसलाई ठुलो इस्यु नबनाएर सामाजिक तौरमै मिलाउन सक्यो भने चाहिँ, मिलाउनु परे खण्डमा पनि हामी सम्पूर्ण समाजका हाम्रो वरिष्ठ, यी हाम्रो उमेरले पनि वरिष्ठ अनि हाम्रो समाजको पोर्टफोलियो पनि प्रेसिडेन्टहरू हुनुहुन्छ, हामी सबैको सहायता लिएर हामी सबैलाई एउटै घर एउटै परिवार गरेर मिलाएर हामी चलाउने हाम्रो उद्देश्य छ. र अन्तमा गएर हामीले आज समाजको आकस्मिक निर्णय, समाजको सभाको आकस्मिक निर्णयमा हामी लियौँ. यो त आज यहाँ बस्ने अन्य दोकानदारलाई पनि, अन्य व्यावसायिकलाई पनि, अन्य यहाँ रेसिडेन्ट जो भएर बसेको छ उनीहरूलाई पनि भविष्यमा यस्तो प्रकारको आँच नआओस्, यस्तो प्रकारको माने यस्तो प्रकारको दबाउ नआओस्, यस्तो प्रकारको मान सम्मान नलाग्ने कुराहरू सामाजिक सञ्जालमा नहोस्. सबैले मङ्पूमा
परपूर्वदेखि एकमुठी इज्जत सबैले कमाएर बसेको छ र सबैको इज्जतमा हामीले पनि हामीलाई पनि सबैको इज्जतमा दाग लाग्ने कुराहरू चाहिँ नहोस् र योपालि भयो र समाजको वरिष्ठ हाम्रो चिफ एडभाइजर श्री सागर तामाङमाथि भएकोमा हामी समाज अति दुःखी भयौँ अति खिन्न भयौँ तर अब हामीले यो कुरालाई चाहिँ एउटा प्रोटेस्टको रूपमा हामीले सौहार्दपूर्णमा हामी दङ्गा फसाद नगरिकन नारा जुलुस नगरिकन हामी सौहार्दपूर्ण भोलि हामी एक दिन हाम्रो मेन रोड चाहिँ हामी बन्द गर्ने निर्णय समाजले लिएको छौँ त्यो निर्णय लिएको रेजुलेसनहरू हामीले मङ्पु प्रहरी चौकीमा दिएका छौँ अनि हामीले पुलिस प्रशासनलाई पनि हामीले बताएका छौँ भोलि हाम्रो बन्द हुन्छ र आगामी दिनमा पनि बाहिरबाट होस् या मङ्पुभित्रकैबाट होस् कसैले पनि व्यवसायमा किनबेच गर्दाखेरि त्यस्तो प्रकारको कुनै पनि असुविधा भयो भने यसलाई इस्यु बनाएर समाजमै आपस्तमा वैमनुष्यता क्रिएट गर्ने सृजना गर्ने माहौल तयारी नगरेर भाइचाराको दृष्टिले मङ्पुलाई अगाडि बढाइयोस् र बढाउनको निम्ति हामी आह्वान गर्दै अनि म पनि अन्तमा पनि भन्छु हामीले धेरैजनाको जनगुनासो सुन्यौँ हामीले दुई पक्षलाई हेर्नुपर्छ यता हाम्रो सिनियर सिटिजन श्री सागर तामाङज्यूको व्यक्तिगत जीवन मात्रै आक्षेप लाउँदा हामीलाई पनि त्यो हामीलाई लाग्यो जस्तो लाग्यो र त्यो पनि नहोस् अनि जनताको पनि अब हामी सबै सदस्यहरूले पनि भन्यो अलिकति टाइम टेबललाई चाहिँ उहाँले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म गरिदियो भने 1 घन्टा चाहिँ अझै टाइम पाउँदाखेरि हुनसक्ला बाहिर गएको मान्छेले पनि दबाई लिएर जानु पाउला कि भन्ने हाम्रो आह्वान छ र भोलिको दिनको हाम्रो एउटा टोकन स्ट्राइक छदेखि बेलुका छ बाह्र घन्टाको फाटक हाम्रो जो 61 गोलाई भनेर परिचित छ र छ्याङखोलासँग यो चाहिँ हामीले पूर्ण रूपले एज अ प्रोटेस्ट एउटा सिम्बोलिक प्रोटेस्ट कुनै माने हलदङ्गा नगरिकन सौहार्दपूर्णमा हामी आफ्नै दोकानहरू हाम्रो छरछिमेक दोकानहरू सटर बन्द गरेर प्रतिवादको एउटा सिम्बोलिक प्रतिवाद गर्ने भन्ने हामी निर्णय लिएको छौँ र यो आह्वान हाम्रो मङ्पुवासीलाई पनि यो च्यानल मार्फत आजको यो प्रेस कन्फरेन्सको बेलामा चाहिँ हामीले यो आह्वान हामी सबैलाई प्रचार प्रसार गर्दछौँ।